दर्शक वृन्द स्वागत छ, नमस्कार। आज कार्यक्रम हाम्रो भूमिपुत्र टेलिभिजन एक्सप्लो विराटनगरमा कार्यक्रम लिएर आएका छौँ हामी द एजुकेसन टक सो। द विराटनगर यो कार्यक्रम द एजुकेसन टक सोमा आजका हामी निम्ताएका छौँ पाहुना। 30 वर्षदेखि एउटा अनुभवी वर्तमानसम्म अहिले वर्तमानसम्ममा पनि उहाँ यही क्षेत्रमा शिक्षा क्षेत्रमा नै लागिराख्नु भएका छ। हामी का पाहुना यी पाहुनालाई हामी आज यस कार्यक्रममा निम्ताएका छौँ र यो कार्यक्रमलाई म प्रस्तुत गर्न गइरहेको छु यो भूमिपुत्र टेलिभिजनबाट द टक सो एजुकेसन कार्यक्रमलाई। म सुशील राजवंशीको नमस्कार, थ्याङ्क यू। आजका हाम्रा पाहुना हुनुहुन्छ पूर्व हिसान मोरङका अध्यक्ष, अहिले वर्तमान महेन्द्र मोरङमा उहाँ कार्यरत हुनुहुन्छ बलराम पन्तज्यूलाई यहाँलाई स्वागत गर्न गइरहेका छौँ। स्वागत छ। थ्याङ्क यू बलराम सरजी। थ्याङ्क यू सुशीलजी। यहाँ आरामै हुनुहुन्छ? आरामै छु। अनि यत्रो महामारी करुणा कोभिडले संसारलाई खाइरहेछ, त्यसको बावजुद पनि तपाईँ हामीले बाँच्नु परेको अवस्था छ। हजुर सर, लाई मैले एक एक पाटो गर्नुभन्दा सरले नै यहाँ कुरा के राखिदिनु हो भने, जस्तो मैले अघि नै सरलाई ल्याएँ कुरा दर्शकवृन्दको अगाडि, पूर्व हिसान वर्तमान अहिले महेन्द्र मोरङ दुईवटा, त्यसपछि सर चाहिँ यो 30 वर्षदेखि जुन शिक्षा क्षेत्रमा लागिराख्नु भएको छ, केसँग आबद्ध भएर कुन कुन संस्थामा हुनुहुन्छ सर, त्यो चाहिँ अलिकता सर दर्शकको माझमा आफै सरले। धन्यवाद सुशीलजी। मैले चाहिँ आफ्नो करियर एज अ एउटा शिक्षकको रूपमा मैले अगाडि बढाएँ र शिक्षकको रसायनशास्त्र विषय प्राध्यापन गर्दै जाँदा म आफै पनि एउटा विद्यालय संस्थापकको रूपमा म आफूले अगाडि सारेँ। अर्किड उच्च मावि अर्किड विद्यालय मैले संस्थापन गरेका थिएँ यहाँ विराटनगरमा। त्यसै गरी इटहरीमा म एउटा संस्थापक निर्देशकको रूपमा काम गरिरहेछु। सुषमा गोदावरी कलेज छ, जसमा सुषमा कोइराला मेमोरियल इन्जिनियरिङ कलेज र गोदावरी विद्या मन्दिर, गोदावरी कलेज र सुषमा सेकेन्डरी स्कुल हामी चलाउँदैछौँ। त्यसमा पनि म एउटा संस्थापकको रूपमा काम गरिरहेको छु र महेन्द्र मोरङ क्याम्पसमा चाहिँ म रसायनशास्त्र विषय अहिले पनि एउटा प्राध्यापकको रूपमा प्राध्यापन गर्दैछु। हजुर सर, यो संसारको मानव जातिमा जुन अहिले मानव जातिमा त्रास जुन पैदा भएको छ, जुन एउटा COVID-19 यो महामारी जुन फैलिया छ भाइरस, अनि त्यो भाइरसबाट हामी यसबाट जोग्न, आफू पनि जोग्न, बच्न र यसको समाधानहरू उपायहरू के कतिको हामी अपनाएका छौँ त? हजुर सुशीलजी, एउटा तपाईँलाई म वास्तवमा मैले यसमा जब यो महामारी आयो, संसारमा भएका महामारीहरू कसरी आएका थिए र त्यो महामारीको प्रकोप कस्तो थियो भनेर अगाडि हेर्दै जाँदाखेरि होइन, अब यो इबोला भाइरस पनि त्यसरी आएको थियो होइन, स्पेनिस फ्लू भन्ने थियो, त्यसै गरी एड्स भयो, त्यसै गरी हिपाटाइटिस बी या हिपाटाइटिस भाइरसले गर्ने सङ्क्रमणहरू, मानव जाति नै सिङ्गो यस्तो सङ्क्रमणहरूबाट गुज्रिरहेको छ र यो जुन अहिले चलेको कोरोना भाइरस छ, यो कोरोना भाइरस चाहिँ बढी सङ्क्रमण हुन सक्ने, सजिलोसँग चाहिँ सर्न सक्ने र अहिलेको समयमा चाहिँ मान्छे आफै पनि बढी
एक ठाउँबाट अर्को ठाउँमा जाने भएको कारणले गर्दाखेरि चाहिँ यो बढी एकदम संसारभरि फैलिएको रूपमा आएको हो. तर महामारी नै यो पहिलो र नौलो महामारी होइन. यस्ता किसिमको महामारीहरू चाहिँ हाम्रो नेपालमा पनि अब कहिले डायरियाको रूपमा, कहिले कलेराको रूपमा, होइन अब कहिले बिफोरको रूपमा चाहिँ यहीँ पनि आइराखेको मान्छे सँगसँगै चाहिँ यो किसिमको भइ नै रहेको छ. र यो किसिमको भाइरस चाहिँ वास्तवमा यो हामीलाई घरमै बन्दी गर्ने खालको, घरमै बस्नुपर्ने खालको, घरबाट बाहिर ननिस्किने खालको, फिजिकल डिस्टेन्स, पहिला चाहिँ मान्छे भेटौँ भेटौँ लाग्ने थियो भने अहिले मान्छेबाट भागु भागु लाग्ने किसिमको चाहिँ अनुभव भनेको चाहिँ त्यो अनुभव चाहिँ अब मेरो जीवनमै मैले पहिलोपटक चाहिँ भोग्या हो. यसरी घरभित्र महिनौ दिन थुनिनुपर्ने अवस्था चाहिँ पाएको छ. योचोटि चाहिँ हामीले यो भाइरसले चाहिँ भनौँ न त्यो स्थिति परिस्थिति सुरु गरेको छ. वास्तवमै यो चाहिँ एउटा अप्ठ्यारो स्थिति पनि हो र भोलि के गरिहाल्छौँ र के हुन्छ भन्ने कुरो ठ्याक्कै बोलिहाल्न सक्ने अवस्था पनि छैन. र पनि यसको बारेमा मैले चाहिँ यसो अध्ययन गर्दै जाँदाखेरि के भेटाएको छु भने भाइरसबाट हुने एउटा सङ्क्रमण छँदैछ. त्योभन्दा ठुलो सङ्क्रमण चाहिँ मान्छेको बिचमा हुने त्रास रहेछ. होइन, मान्छे चाहिँ मोटरसाइकलमा एक्सिडेन्ट भएर मर्छ तर त्यसलाई हेरेर हिँडिरहेको मान्छेले कहिले महसुस गर्दैन कि म पनि एक्सिडेन्टबाट मर्छु भन्ने किसिमको गर्दैन. उसले यो मान्छे मऱ्यो भनेर हिँड्दो रहेछ. तर चाहिँ एउटा भाइरसले एउटा सङ्क्रमण भयो भने चाहिँ अहिले मान्छेले के रहेछ भने त्यो सङ्क्रमण मलाई नै भएको जस्तो महसुस गरेर एक हिसाबले सबै मान्छे चाहिँ डराएको अवस्था, एउटा अचम्मको अवस्था चाहिँ मैले देखेको छु. र जुन दिन यो त्रास चाहिँ हामीबाट भाग्छ, मान्छे चाहिँ मर्दै नमर्ने भन्ने कुरा त होइन, जन्मेपछि सबै मान्छे मर्छ मर्छ, तर यो त्रासको अन्त्य जुन दिनदेखि हुन्छ तब त्यो दिन मात्रै यो भाइरस चाहिँ निर्मूल हुन्छ जस्तो मलाई लाग्छ. यो खोप आओस् नआओस्, कुनै किसिमको चाहिँ दबाई बनुन् या नबनुन्, मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यस्तो लाग्छ. त्यसैले यो त्रासबाट चाहिँ मुक्ति हुनु हामीले चाहिँ उपाय खोज्नुपर्नेछ. कसरी यो त्रास जुन दिनदेखि हाम्रो यो चाहिँ भाइरसको हाम्रो मनबाट त्रास हट्छ त्यो दिनदेखि मात्रै यो भाइरस चाहिँ हामीबाट हट्छ जस्तो लाग्छ. सर, यो हाम्रो जुन अहिले यो महामारी एउटा ठुलो रोग छ नि सरको एजमा, यो यस्तो महामारी योभन्दा खतरनाक कि योभन्दा अलिक कम सरकै मतलब आफ्नै कालमा? हजुर, होइन, यस्तो भनौँ न, यो चाहिँ मेरो जीवन यापन जीवनमै मैले यो चाहिँ यो किसिमको चाहिँ त्रासमय जुन हामीले जस्तो मैले अहिले भाइरस सङ्क्रमण भने पनि मैले चाहिँ अब अमेरिकामा चाहिँ यति मान्छे मरे या चाहिँ इटलीमा यति मान्छे मरे या इन्डियामा मरिरहेका छन् भने पनि मैले घर छेउछाउमै चाहिँ या मेरो नगरभित्रै चाहिँ यसरी भकाभक मरेको चाहिँ मैले देखेको चाहिँ छैन. तर पनि त्यो त्रासले गर्दा हामी चाहिँ बसिरहेका छौँ र यो जुन त्रासै नभएको त होइन नि. जस्तो कि एड्सको त्रास हेर्नुहोस्, एड्सको त्रास कस्तो थियो भनेदेखि अब मान्छेलाई छर्दै छुँदैखेरि पनि एड्स सर्छ भन्ने किसिमको थियो. एड्सका रोगीदेखि मान्छे चाहिँ भागाभाग हुने स्थिति पनि थियो र अहिले पनि एड्स भाइरस सकिएको छैन. एड्स त्यति नै जुन पहिला चाहिँ यथावत छँदैछ तर मान्छेको मनबाट चाहिँ त्यसको त्रास चाहिँ हटिसकेको छ र एड्स चाहिँ अब अहिले साइकोलोजीबाट गइसकेको छ. हेर्नुहोस्, त्यही हो. र यो कोरोना भाइरसको त्रास पनि एक दिन त्यही रूपमा बस्छ. हेर्नुहोस्, यसबाट निर्मूल भएर चाहिँ जाने होइन तर चाहिँ मान्छेको मनबाट जुन भ्रम छ, एउटा चाहिँ डर छ, त्रास छ, त्यो डर र त्रास चाहिँ जान्छ. अब मान्छे त रोगबाट लागेर भनौँ न नमरिरहेको त कहाँ छ र? यानि तपाईँको जीवन योभन्दा पहिला खतरनाक त्यस्तो मैले महसुस गरेको थिइनँ. एकदमै हजुर, त्रास चाहिँ फैलाइरहेको थियो. जस्तो कि आजभन्दा चाहिँ 15-16 वर्ष अगाडि हेपाटाइटिस बी भाइरसको निकै ठुलो त्रास थियो. हेर्नुहोस्, हेपाटाइटिस बी भनिसकेपछि ओ लाग्यो अरे लाग्यो अरे, समाचारले पनि त्यही किसिमको समाचार सम्प्रेषण गर्थ्यो. एड्सभन्दा खतरा अरे भनेर चाहिँ भन्थे होइन. अनि हेपाटाइटिस बी लागेको मान्छेलाई चाहिँ गाउँबाट निकाला गर्ने, गाउँमा नचुने किसिमको चाहिँ हामीले भोगेको चाहिँ होइन तर सुनेका थियौँ. हेर्नुहोस् है त, त्यसैले यस्तो किसिमको भाइरसहरू आउँदै नआएको यो भन्ने कुरा होइन होइन. अब त्यही हो सर, जस्तो सरले यहाँले राख्नुभएको कुरो दर्शकको माझमा हाम्रो कि म गोदावरीलाई बेसी फोकस गर्नुभयो यहाँले. हजुर, गोदावरी, यो गोदावरी सुषमा गोदावरी कलेज जुन इटहरीमा छ त्यहाँ सरले यहाँले राख्नुभयो कि म संस्थापक है. हजुर हजुर, यो मतलब कहिलेदेखि तपाईँहरूको यो सञ्चालन भएको हो त्यो अलिकति? यो हजुर कस्तो छ भने सुषमा गोदावरी कलेज भनेर चाहिँ यसमा तिनवटा प्रोग्रामहरू चल्छ होइन. एउटा चाहिँ सुषमा सेकेन्डरी स्कुल भन्ने छ, हामीले
केजी देखि नर्सरी देखि हामी 10 क्लास सम्म पढाउँछौ अब अहिले त 12 सम्म भन्दा पनि भयो है र त्यस पछाडी अर्को छ गोदावरी कलेज भनेरै छ गोदावरी कलेजमा चाहिँ बीएससी सीएसआईटी हैन जुन चाहिँ साइन्स पढेका विद्यार्थीहरूले 11 12 साइन्स पढेको विद्यार्थीहरूले एडमिसन लिन सक्छन् त्यसमा र त्यो 4 वर्षको कोर्स हामी पढाउँछौ भने अर्को बीबीएस 4 वर्षको कोर्स छ जुन त्रिभुवन विश्वविद्यालयको हामी त्यो प्रोग्राम चलाउँछौ त्यसैगरी अर्को प्रोग्राम छ त्यो चाहिँ भनेको सुषमा कोइराला मेमोरियल इन्जिनियरिङ कलेज जस अन्तर्गत चाहिँ सिटीभिटीको हैन 3 वर्षे कम्प्युटर डिप्लोमा र 3 वर्षे ओभर यो इन्जिनियरिङ डिप्लोमा हैन सिभिल इन्जिनियरिङ डिप्लोमा प्रोग्रामहरु चाहिँ त्यहाँ सञ्चालन हुन्छन् र ती सबैलाई हामीले एउटा पीस फाउन्डेसन भन्ने बास्केट बनाएको छ छात्र संगठन हैन त्यो छात्र संगठनमा हामीले त्यो प्रोग्राम हालेको छौ त्यसकारण मैले आधिकारिक रूपमा भन्नु पर्दाखेरि चाहिँ म सुषमा फाउन्डेसनको एउटा निर्देशकको रूपमा म काम गरिरहेको छु हजुर यहाँहरु सर जस्तो यो त अब खुलेर आइ सकेको छ गभर्नमेन्टले जस्तो अब स्कूल कलेजहरु सञ्चालन गरेकै विषयमा भनिसकेको छ हजुर अनि यो स्कूल कलेजहरु यहाँहरुले सञ्चालन गर्दा हजुर अब यहाँहरुले त दर्शकको माझमा पनि भन्नु परेन कि यति गति देखि हामी छैन त्यो ओभरटाइज त्यो सरकारले आफै गरिदिया छ हजुर त्यसमा झन् अब राम्रै चीज हो त्यो र जुन तपाईहरु सर सञ्चालन गर्दै जुन स्कूल भयो कलेज भयो गर्दै जादै हुनुहुन्छ सरकारले जुन खुला गरेका लकडाउन खुला गरिसकेपछि अब स्कूल कलेज सञ्चालनमा ल्याउने हजुर है अनि यो सञ्चालनमा ल्याउने त कसरी ल्याउने र पढाउने प्र्याक्टिकल थियो कि कुनै माध्यमबाट कि एडमिसन थिंक एडमिसन मात्रै लिने भर्ना मात्रै लिने कि भन्ने जस्तो कुरा अलिकता अल्झिएको हुनाले सरसँग यहाँसँग प्रश्न होस् भनेर दर्शकको माझमा अलि राख्दिदा बेटर हुन्थ्यो कि हो अब वास्तवमा के छ भने हामी पनि आतुर छौ हेर्नुस् है स्कूल विद्यालय हामीले नचलाउन्जेलसम्म चाहिँ विद्यालय शिक्षक विद्यालय नचलाउन्जेलसम्म चाहिँ हाम्रो आर्थिक गतिविधि पनि सुरु हुँदो रहेछ आर्थिक गतिविधि सुरु नभइसकेपछि हामीमा चाहिँ जुन आश्रित शिक्षक शिक्षिका साथीहरू त्यसैगरी चाहिँ कर्मचारी साथीहरू चाहिँ उहाँहरूलाई हामीले तलब खुवाउन सकिरहेको स्थिति छैन त्यसकारण हामीसँग अर्को विकल्प त्यो स्कूल विद्यालय तुरुन्त खोल्नुको विकल्प अर्को छैन अब डराएर बस्ने कि अब त्यसका लागि पहल गर्ने भन्ने कुरा हो अब यी सबै कुरा हुन चाहिँ मेरो व्यक्तिगत विचार हुन् तपाईँसँग प्रश्न होइन सुशील जी मैले किन पनि भन्नुपर्छ भनेदेखि कुनै सङ्घ संगठन या सरकारले यो किसिममा चाहिँ यही हो भनेर नभनिरहेको अवस्थामा मैले तपाईँसँग बोल्दाखेरि मेरो कुरा बोल्ने हो अब अहिले के छ भने आर्थिक स्थिति चाहिँ आर्थिक गतिविधि सञ्चालन गर्नलाई विद्यालय सञ्चालन हुनै पर्छ विद्यालय चाहिँ फिजिकल्ली विद्यार्थीहरू आउने हुनुपर्छ होइन अब त्यो स्थिति चाहिँ अहिलेसम्म हाम्रोमा बनिसकेको छैन हेर्नुहोस् किनभने जबसम्म हाम्रा चाहिँ गाडीहरू बाहिर निस्किँदैनन् गाडीहरू बाहिर ननिस्किन्जेलसम्म चाहिँ विद्यार्थी स्कुलमा आउन सक्ने वातावरण बन्न सक्दैन पहिलो कुरो चाहिँ त्यसकारण हामी के भन्छौँ भने गाडीहरू चाहिँ सञ्चालन हुन् भदौ 1 गतेदेखि गाडीहरू सञ्चालन हुने भनेको छ अब त्यसअनुसार नै हामी के आशावादी छौँ भनेदेखि अब एक त्यो भदौ 1 गतेदेखि चाहिँ विद्यालयमा चाहिँ विद्यार्थीहरू आउने या उहाँहरूको चाहिँ विद्यार्थीहरूको अभिभावकहरू आउने वातावरण बन्छ त्यो वातावरण बनिसकिसकेपछि चाहिँ अनि बिस्तारै विद्यार्थी विद्यालय खुल्दै जाला भन्ने कुराहरू छन् होइन अब अहिलेसम्म हामीले अर्को गरेको प्रयत्न भनेको चाहिँ के हो भने अनलाइन शिक्षा चलाउने भन्ने हो अब अनलाइन शिक्षा चलाउने भनेर चाहिँ आयो होइन अर्को दुर्शिक्षा भनेर पनि आयो तर ती सबै कुरा चाहिँ सबै विद्यार्थीलाई समेट्न सकिने खालको हुँदो रहेन रहेछ किन हुँदै रहेन रहेछ भने पहिला चाहिँ हामीले के मान्नु पर्यो भने हाम्रो के अरे जुन हाम्रो आर्थिक धरातल देशकै आर्थिक धरातल कहाँ छ भन्ने कुरो बुझ्नु पर्यो अब मैले चाहिँ मेरो स्कुलमा विद्यार्थीलाई मैले अनलाइन पढाउँछु भन्दाखेरि मेरो स्कुलमा पढ्ने अभिभावकहरूले त्यो एक सबै कुराको चाहिँ सुविधा विद्यार्थीहरूलाई दिन सकेको छ कि छैन 3 विद्यार्थी छन् भने हामीले 4 चाहिँ क्लास मात्रै चलायौँ भने पनि त्यो घरमा 3 विद्यार्थीलाई 3 मोबाइल कम्तीमा दिनु पऱ्यो इन्टरनेट त सुविधा त जोडे होला नि मानौँ र त्यही अवस्थामा 3 त्यो चाहिँ टिभी चल्न सक्ने खालको हाम्रो अनलाइन आउन सक्ने खालको चाहिँ स्मार्ट कम्तीमा पनि मोबाइल दिनु पऱ्यो अब त्यो किसिमको उपलब्धता छ कि छैन यो त भयो हाम्रो निजीमा पढाउने कुरा अब सरकारले चलाइरहेका विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको आर्थिक हैसियत के छ त
तिनीहरुको चलाउन सकेको छ कि छैन सरकारले किन पनि बोलिरहेको छैन मलाई लाग्दछ भने किनभने त्यो कुरो त्यो एक्सेस चाहिँ त्यो सुविधा चाहिँ हाम्रो त्यो विद्यालयमा सरकारी विद्यालयमा जुन ठूलो संख्यामा पढ्दछन् त्यो विद्यार्थीहरूलाई दिन सक्ने अवस्था अहिले छैन हेर्नुस् अब नभइसकि सकिसकेपछि अनलाइनमा त्यति ठूलो चाहिँ यो वैकल्पिक शिक्षाको रूपमा लगे पनि त्यति सम्भव त्यति सफल भइहाल्ने जस्तो चाहिँ मैले देखेको छैन त्यसकारण विकल्प भनेको के हो भने जसरी पनि हामीले सुरक्षाको विधिहरू अप्नाएर स्कुल सुरु गर्ने हो अहिले हामीलाई भन्छ मास्क अनिवार्य लाउनै पर्छ किनभनेदेखि कोरोना सर्न सक्ने अवस्थाहरूबाट चाहिँ हामी बस्दैन हामीले लकडाउन भनेर हामीले बुझ्यौँ लकडाउन भनेको फिजिकल डिस्टेन्स भन्छ फिजिकल चाहिँ यो सोसल डिस्टेन्स छैन फिजिकल डिस्टेन्स चाहिँ मेन्टेन गर्ने हो तपाईँ र म चाहिँ टाढा बस्यौँ भनेदेखि हामी मजाले गफ गर्न सक्छौँ नि होइन हामीलाई सोसल डिस्टेन्सिङ भन्यो सोसल डिस्टेन्सिङ भनेको चाहिँ समाजबाटै चाहिँ बाहिर बस्ने भन्ने किसिमको कुरा भयो समुदायबाट त्यस्तो होइन हामीले जतिजना हुन्छौँ भने फिजिकल डिस्टेन्स एकअर्काबाट दुई मिटरको पर हुने भनेर शब्द चाहिँ हामीले वास्तवमा ठिकसँग शब्द चयन चाहिँ गरिएन सोसल डिस्टेन्स होइन फिजिकल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ पहिलो कुरो सुरक्षाको प्रोटोकलहरू सबै अप्नाउनुपर्छ मास्क लगाउने अनिवार्य हात धुने अब सेनिटाइजर प्रयोग गर्ने अब यो किसिमको चाहिँ विधिहरू अप्नाएर हामीले जानै पर्छ हामीले त्यो नगइकन के रहेछ भने अबको चाहिँ हाम्रा आर्थिक गतिविधिहरू सञ्चालन गर्नै सक्दैनौँ कति छ अब पहिला चाहिँ घरभित्र बस्नेहरू मान्छेहरूले अब निस्क्यौँ भन्न थालिसके अब निस्क्यौँ भनिसकिसकेपछि कोरोनाको सङ्क्रमण बढ्दैछ भनेर किसिमको कुरा आइसकेपछि फेरि घरभित्र प्रवेश गर्ने होइन अब घरभित्रबाट पनि प्रवेश गर्ने घर बाहिर पनि निस्किने तर सुरक्षाका जति पनि सावधानी उपायहरू छन् ती सावधानी उपायहरू चाहिँ अविलम्ब प्रयोग गर्ने त्यो चाहिँ हुनसक्छ भने एउटा सस्तो खालको चाहिँ पन्जा पनि लगाएर हिँड्ने होइन ग्लोभ्स हातमा लाउने त्यस पछाडि अनिवार्य मास्क प्रयोग गर्ने घर पुगिसकेपछि अनिवार्य हात धुने यी किसिमका चाहिँ कुराहरू अप्नायौँ भने मात्रै हामी कोरोना सँगसँगै हाम्रो चाहिँ जीवन बढाउन सक्छौँ नभए बढाउन सक्दैनौँ हामी त्यस कोरोनासँग जुझ्न सक्छौँ हजुर लड्न सक्छौँ बस सर यो प्रत्येक वर्ष गभर्मेन्टबाट जुन एसएलसी भनिन्छ नि यो एसएलसी परीक्षा यसपल्ट सरकारले तयहरू पनि गर्यो मिति तिथि तय गर्यो केही तिथिहरू साढो पनि तलमाथि गर्यो र एक्चुअल लिने जुन तिथि अपडेट गर्यो गभर्मेन्टबाट लिने चैत्र जुन 5 गते अथवा 6 गतेको हजुर त्यो फेरि एकासी बैठक बसेर एजुकेसन मन्त्रीमण्डलले जुन बेलुका 10-11 बजेको बिचमा हजुर के भन्नु त एसएलसी अहिले नलिने हजुर नलिने आयो कुरो त्यसपछि फेरि गभर्मेन्टले एसएलसी नलिकन मान्यता एसएलसीको दिने सर्टिफिकेट भनेर जुन राज्यबाट आएको छ र केही विद्यार्थीहरूको समाचार सम्प्रेषण पनि भएका छन् कि यो हामी कहीँ यो एसएलसी नदिकन यो एसएलसी को यो रिजल्ट के अरे सर्टिफिकेट लियो भने कहीँ हामी गैर त भएन हामी कहीँ कमजोर त भएन भन्ने पनि त्यो कुराहरू पनि आएको थियो यो वास्तविकता यो एसएलसीको जुन छ अब सर त यहाँ विज्ञ पनि 30 वर्षदेखि सर यही क्षेत्रमा लाग्नुभएको र अहिले पनि वर्तमान पनि हुनुहुन्छ यो वास्तवमा यो एसएलसी लिएरै उपयुक्त हो कि सरकारले दिएको विद्यार्थीलाई त्यसमा भविष्य पनि जोडेका छ कि भविष्यलाई कहीँ अलि अध्याकार जस्तो हुने हो कि त्यो थोरै कुरा सरबाट आइदियो भने आशा राख्दै म हाम्रा दर्शकको अगाडि होइन यसमा सुशीलजी मेरो चाहिँ मेरो विचार यसमा के हो भने नि पढाइ पनि हाम्रो जीवन पद्धति हो कि जस्तो कि मलाई मेरो काम गर्न जसरी मैले मेरो पढाइ सकेँ पढाइसकिसकेपछि मेरो काम गर्न मलाई कुनै दिन पनि अप्ठ्यारो महसुस भएन हेर्नुहोस् म क्लासमा जब छिर्नु पऱ्यो नि त क्लासमा मलाई भोलि अटोमेटिक छिर्नु पर्नेछ भनिसकेपछि म आफै चाहिँ तयारी गर्दै म जान्थेँ या मेरो कुनै घरको कामहरू जुन गर्नु पर्थ्यो भने त्यसमा कुनै दबाब नभइकन म आफै सम्पन्न गर्थेँ र अब म अभिभावकको रूपमा चाहिँ म त्यो काम गरिरहेको छु भने विद्यार्थीहरूले गर्ने उनीहरूको दायित्व के हो त विद्यार्थीहरूले गर्ने दायित्व भनेको चाहिँ उनीहरूको पढाइ हो त्यो पढाइलाई उनीहरूले कुन रूपमा लिनु पऱ्यो भनेदेखि त्यो कसैको दबाब मुक्त किसिमको पढाइ हुनु पऱ्यो
उनीहरूले चाहिँ त्यसलाई चाहिँ जीवन पद्धतिको रूपमा चाहिँ बुझ्नु पऱ्यो. दुई घन्टा चाहिँ मेरो लागि पढ्दिने या दुई घन्टा चाहिँ अभिभावकको लागि पढ्दिने भन्ने कुरो चाहिँ गलत हो या विद्यालयको लागि पढ्दिने भन्ने कुरो गलत हो. हेर्नुहोस्, त्यसैले मूल्याङ्कन पद्धति हामीले मा व्यापक फेरबदल ल्याउनै पर्ने थियो. मूल्याङ्कन पद्धतिमा चाहिँ फेरबदल नल्याउँदाखेरि चाहिँ अब परीक्षा चाहिँ जहिले पनि हाउगुजेको रूपमा आउने र परीक्षाले ठुलो चाहिँ यो चर्चा पाउने, जस्तो एसएससीको परीक्षा या एसएलसीको परीक्षा भनौँ, त्यसको जति व्यापक हल्ला हुन्छ. अब त्यो परीक्षा दिइसकिसकेपछि ती फेल गर्ने या पास गर्ने विद्यार्थीहरूले भोलि उनीहरूका जीवनमा चाहिँ के गरे त भन्ने कुरोहरूको खोजी या लेखाजोखा चाहिँ हुँदैन. हेर्नुहोस्, त्यसैले अब अहिले जुन मूल्याङ्कनको कुरा गर्नुहुन्छ, मूल्याङ्कन त हरेक विद्यालयले गरेकै छ नि. म त अझ के राम्रो भन्छु भने विद्यालयले गर्ने मूल्याङ्कन त वास्तवमा मूल्याङ्कन हो. उनीहरूसँग कति दिन विद्यार्थी हाजिर भयो स्कुलमा, हेर्नुहोस् एउटा मूल्याङ्कन गर्ने 50 पद्धति छ, एउटा विद्यार्थीको हाजिरी पनि एउटा मूल्याङ्कनको पद्धति हो. उसलाई 50 आउने बित्तिकै उसलाई चाहिँ सर्वोत्कृष्ट मान्नु त पर्दैन, तर एउटा के मान्न सकिन्छ भने सधैँ हाजिरी हुनु पनि त एउटा चाहिँ उत्कृष्ट क्षमता त हो नि त विद्यार्थीको, होइन? कतै नभइकन कतै नगइकन ऊ सधैँ विद्यार्थी 100% हाजिर हुन्छ भने पनि एउटा त त्यो मूल्याङ्कनको पाटोमा त अगाडि आयो नि त. त्यसैले अब हामीले आन्तरिक परीक्षाहरू लिइरहेका छौँ. आन्तरिक मूल्याङ्कनमा के भइरहेको छ भने त्यो फर्स्ट हुने विद्यार्थी त त्यो तलदेखि फर्स्ट गर्दै आइरहेको हुन्छ या पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ यो उसमा परिरहेकै हुन्छ. भनेको मतलब मूल्याङ्कन त भइरहेको रहेछ नि त. हामीलाई एउटै मात्रै राज्यले किन चाहिँ त्यो मूल्याङ्कनमा विद्यालयहरूलाई छोडिदिएन होला, सर्टिफिकेट चाहिँ दिने काममा किन छोडिदिएन होला भने हचुवाको भरमा कुनै विद्यालयहरूले अब चाहिँ तलो अलिक कम ग्रेडको विद्यार्थी कसलाई पनि माथिल्लो ग्रेडको ग्रेड देला कि भन्ने डरले गर्दा राज्यले चाहिँ गरेर त्यसमा एउटा चाहिँ पद्धति बनाउने मात्रै हो, नभए वास्तवमै मूल्याङ्कन चाहिँ त्यसको त्यो विद्यालयको शिक्षक या त्यो विद्यालय बाहेक विद्यार्थीको वास्तविक मूल्याङ्कन गर्ने अर्को कुनै निकाय हुन्छ मलाई लाग्दैन. अब अहिलेको केसमा पनि के छ भने त्यही कुरालाई नेपाल सरकारले या शिक्षा मन्त्रालयले भर परे जस्तो देखिन्छ. तपाईँहरू मूल्याङ्कन पठाउनुहोस्, तपाईँहरूको मार्किङ अनुसार पठाउनुहोस्, त्यो अनुसारको हामी परीक्षा परिणाम प्रकाशित गरेर तपाईँहरूलाई दिन्छौँ भनेको छ. अबको 8-10 दिनमा सायद त्यो किसिमको परीक्षा फल निस्किएला. त्यसैले यसमा त जानु नै थियो, होइन? ढिलो चाँडो अब कोरोनाले चाहिँ यो जुटाइदियो, यो के भयो? अब म पनि भन्छु, म वर्ष दिनभरि पढाउने त कोरोना नआए पनि यो हुनु पर्थ्यो. मैले भने त मैले एक वर्ष भरि मैले विद्यार्थी पढाउने त्यसको मूल्याङ्कन गर्ने ममा हो अब चाहिँ नहुने, होइन? अब 3 घन्टाको परीक्षामा चाहिँ अनि विद्यार्थीको चाहिँ सर्वोत्कृष्ट बनाउन सक्ने कुनै संसारमा कुनै ठाउँमा हुन्छ जस्तो मलाई लाग्दैन. हेर्नुहोस् है त, त्यसैले यो उसमा गयो. मैले यसमा चाहिँ अब केही भनौँ न राम्रै लागेको छ. अब त्यही हो कि तल्लो ग्रेडको एकदम कमजोर विद्यार्थीलाई पनि कुनै विद्यालयले उच्चतम अङ्क ल्याएर दिन्छ भने तिनीहरूलाई चाहिँ नियमन गर्ने कुनै त्यस्तै किसिमको उपायहरू चाहिँ खोजियोस्, ताकि ती कुराहरू चाहिँ उनीहरूले वास्तविक मूल्याङ्कन गरेर राज्यलाई पठाउन्. यो नै बेटर हुन्छ भन्ने होइन, मलाई त त्यही लाग्छ. लागेको छ हजुर, व्यक्तिगत रूपले. व्यक्तिगत रूपले हो मेरो त अब सायद हजुर, यो संस्थागतले पनि कति एक्सेप्ट गर्छ गर्दैन, तर तपाईँको व्यक्तिगत हजुर एकदम यो सही हो हजुर. अनि सरहरूको अब कलेज स्कुल पनि खुल्ला है, अनि यो कलेज स्कुलहरू याद सरले भन्नुभयो हामीले अझै गाडी साधन होइन साधन दिएर हामी त्यो साधन सरहरूलाई जस्तो राज्यबाट ल तपाईँहरू अब साधन चलाएर विद्यार्थी स्पोर्टै तपाईँहरू कक्षा सञ्चालन गर्नुहोस् एउटा ता चिज आउँछ आजभोलि त्यो आउँछन् आइसकेपछिको अवस्थामा किनभने डेन्जर यो कोरोना डेन्जरको रूप छ अनि त्यसमा के कतिको अप्नाएर तपाईँहरू यो सञ्चालन गर्नुहोस्. होइन, मैले अघि पनि भने सुशीलजी, होइन यसमा वास्तवमा पहिलो चाहिँ कुरा भनेको हामीले त्रास, होइन हाम्रो त्रास चाहिँ मनबाट हटाउनु पऱ्यो. कोरोना लागेपछि म मरिहाल्छु भन्ने किसिमको त्रास चाहिँ हटाउनु पऱ्यो. वास्तवमा कोरोना लागिहालेपछि पनि मान्छे मरिहाल्दैन. हेर्नुहोस् होइन, केही कुराहरू छन् ती कुराहरू चाहिँ हामीले राज्य स्तरबाट पनि गर्न सकिएको छैन. जस्तो कोरोना लाग्यो भने कोही मान्छे घरमै आइसोलेसन बस्न पाउने कि नपाउने त, होइन? अहिले राज्यले त्यो किसिमको सुविधा दिइरहेको छैन. जबकि म कसैसँग अर्कोसँग भेटघाटै गर्दिनँ बस्छु भन्दाखेरि उसलाई होम आइसोलेसनमा बस्न किन नदिने र, होइन? त्यसो गरेदेखि चाहिँ के हुन्थ्यो भने यो जति एकदमै सिभियर केस या चाहिँ लक्षण देखेका केसहरूलाई मात्रै चाहिँ हस्पिटल गर्ने हो भने व्यवस्थापनमा सजिलो हुन्थ्यो. हेर्नुहोस् है त, अनि अब मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, वास्तवमा
कोरोना सँगै हामी सँगसँगै जानको लागि त्यसले हामीले के रे यो जुन डब्ल्युएचओले दिएको सुरक्षा जुन के रे सुरक्षाको निश्चित नीति नियमहरू छ जसलाई उसले प्रोटोकल भनिएको छ होइन सुरक्षाका प्रोटोकलहरू हामीले अप्नाउनै पर्छ जस्तो कि मास्क लगाउनु अनिवार्य छ हेर्नुहोस् है मास्क लगाउनु अनिवार्य छ हुन त म तपाईँलाई अहिले मास्क मैले खोलेर राखेको छु बिना मास्क मैले चाहिँ इन्टरभ्यू दिइरहेको छु होइन राखेको छु यसको लागि चाहिँ अब हामीले दर्शकसँग के भन्नु पऱ्यो भने यसलाई अहिले इन्टरभ्यूको अवधिभरि बुझिदिनु पऱ्यो होइन इन्टरभ्यूको अवधिभरि किनभने अनुहारै नदेखिकन कसरी इन्टरभ्यू दिने भनेर मात्रै हामीले त्यो गरे हो र अब त्यो अनिवार्य छ भरसक सकिन्छ चाहिँ पन्जा पनि लगाउँ होइन र फिजिकल चाहिँ दूरी भौतिक दूरी भन्छ फिजिकल त्यो चाहिँ मेन्टेन गरौँ होइन यसरी नै हामी अब यससँग यही तरिकाले कोरोनासँग अगाडि बढौँ अब कोरोनासँग भागेर होइन कि कोरोनासँग बच्न सकिने जुन सुरक्षाका उपायहरू छन् त्यो उपायहरू लिँदै अब चाहिँ अगाडि बढौँ र स्कुल कलेज खोल्दाखेरि अब एघारको जुन अहिले एसईको चाहिँ रिजल्ट आउँछ रिजल्ट आइसकिसकेपछि हामी एघारको भर्ना प्रक्रिया हामी सुरु गर्छौँ होइन भर्ना प्रक्रिया सुरु गर्छौँ हाम्रो प्रवेश परीक्षा हुन्छ अब ती सबै अब हामीलाई चाहिँ के रहेछ भने राज्यले दिएको नियमअनुसार राज्यले चाहिँ हामीलाई चाहिँ नियमन गरेअनुसार हामी ती सबै प्रक्रिया पुरा गरेर हामी ती कुराहरू चाहिँ अगाडि बढाउँछौँ हजुर भर्ना सुरु गर्छौँ सुरु गर्छौँ र पनि म पनि फेरि के भन्छु भने यो तपाईँको चाहिँ लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने वास्तवमा अब हामीले ती सुरक्षाका के अरे नीति नियमहरू सुरक्षाका प्रोटोकलहरू अप्नाएर अगाडि बढ्नुको विकल्प छैन अब लकडाउन सधैँ लकडाउन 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 कोरोनाको उपचार हुँदै होइन होइन हामी चाहिँ अहिले लकडाउन नै कोरोनाको उपचार भनेर भनिरहेका छौँ त्यो उपचार हुँदै होइन हामीलाई भौतिक दूरी र त्यसको सुरक्षाका जुन विधिहरू छन् ती विधिहरू मात्रै हाम्रो चाहिँ यो जुन कोरोनालाई रोक्ने विधिहरू हुन् अब त्यतातिर चाहिँ हामी जानुपर्छ भन्ने लाग्छ यो मानसिकबाट हामी यसलाई अलिकता हटाउनु पर्छ अब सरहरू त अलि शैक्षिक स्तर अलि विज्ञ पनि हुनुहुन्छ र राज्यको एउटा निकायमा पनि हुनुहुन्छ उपस्थित आफै पनि महेन्द्र मोरङ त गभर्मेन्टकै त्यो एउटा सरकारी हो त्यसमा सर एकदम प्रत्यक्ष उपस्थित हुनुहुन्छ जस्ता हाम्रा नेपाल सरकार र हाम्रा गभर्मेन्टले जति कुरा गरेका छ यो पिपुल्सको माझमा हामी सबै जनताको माझमा एउटा सरकार चलाउने एउटा प्यारेन्ट छ देशको हामीले के दिने त प्यारेन्ट्सले भने हामी के लिने भनेपछि जुन एउटा आशा राख्छ आमा बाउ जस्तै आशा छोराछोरी जस्तो परिवार जस्तो आशा त यहाँ सरलाई के लागेछ यो सरकारले जे जति कुरोहरू यहाँ गरिरहेछ यो जनताको सन्दर्भमा हाम्रो पिपुल्सको सन्दर्भमा के एक्चुअल यो हो कि केही पर्सेन्ट नाइ नै हो भन्ने होइन अब त्यसमा चाहिँ मैले यही हो भनेर चाहिँ बोलिहाल्ने भन्ने कुरा पनि आउँदैन होइन अब बोल्दाखेरि पनि मैले के भनेर बोल्ने सबै कुरो चाहिँ पत्र पत्रिकामा यसमा मूल्याङ्कन भइराखेकै छ अनि फेरि अब अरू हामी के छौँ भने राजनीतिक रूपले अति विभक्त मुलुकमा हामी छौँ हेर्नुहोस् मैलेसँग दुईवटा किसिमका मान्छे मात्रै छन् अहिले देख्दा एउटा सरकारको समर्थन गर्ने अर्को चाहिँ सरकारको चाहिँ विरोध गर्ने होइन अब मैले चाहिँ समर्थन गऱ्यौँ भने समर्थन गर्ने पक्षको कुरा हुन्छ विरोध गऱ्यौँ चाहिँ विरोध गर्ने पक्षको कुरा हुन्छ होइन तर पनि के हो भने अब सरकार चलाउने या जसलाई एउटा दबाब चाहिँ रहिरहन्छ होइन अहिले हामी पछाडि फर्केर मात्रै कुनै पनि कुराको मूल्याङ्कन गर्न सक्छौँ जस्तो कि लकडाउन हामीले सुरुमै गऱ्यौँ होइन आत्तिएर गऱ्यौँ एसईको परीक्षा चाहिँ हतार हतार रोक्यौँ अब अहिले आएर मूल्याङ्कन गर्दाखेरि त्यसो नगरेको भए हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ त्यतिखेर चाहिँ हामीले सीमा चाहिँ बन्द गरेर या चाहिँ हवाई उडान बन्द गरेर हामीले आन्तरिक गतिविधि राखेको भए हुन्थ्यो होला किन हुन्थ्यो भने त्यतिखेर एउटा पनि सङ्क्रमण भइटिएको थिएन हामी पुरा घर बन्द गरेर बस्यौँ अहिले घर घरै सङ्क्रमण छ हामी घरभित्र बस्न सक्ने अवस्थामा छैनौँ त्यसकारण के रहेछ त भने अब त्यो किसिमको चाहिँ नगरेको भए हुन्थ्यो होला तर त्यो त्यतिखेर गर्नलाई सरकार पनि दबाबमा थियो होला किनभने सबैले चाहिँ संसारभरि आयो आयो भनिदिइसकेपछि अब त्यसलाई पनि त्यो एउटा बच्नको लागि चाहिँ त्यो किसिमको उपाय गर्नै पर्थ्यो होला र पनि
अब भनौँ न अब यो गरेको हुन्थ्यो ऊ गरेको हुन्थ्यो भन्ने कुराहरू अब एउटा एक एकवटा डिसिजन चाहिँ राज्यले गरेरै हिँड्नुपर्छ. राज्यले डिसिजन गरेन भने डिसिजन राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, तर डिसिजन चाहिँ लिनुपर्छ क्या. निर्णय लिन सक्ने क्षमता चाहिँ हरेक किसिमको प्रशासनिक निकायमा हुनुपर्छ. म एउटा विद्यालय चलाउँछु है, एउटा विद्यालय चलाउँछु, आफै चाहिँ विद्यालयको चाहिँ प्रशासनमा छु, त्यसकारण मैले गर्ने डिसिजन कहिले कहिले रङ हुनसक्छ, तर त्यो समयमा गरिँदाखेरि त्यसले केही निकास दिन्छ. अहिले पनि यही कुराहरू चाहिँ म कहिले कहिले अभाव खड्किन्छु. सरकारले जे गर्नुपर्ने हो, हुनसक्छ त्यो गलत पनि हुनसक्छ, तर त्योलाई समयमा गरिदिनु पर्यो. जस्तै उदाहरणकै लागि एसई परीक्षामा हाम्रो के भयो भने राज्यले साँच्चै असाध्यै ढिलो डिसिजन गरिदियो. अब त्यसले गर्दा आम मान्छेले कसरी दुःख पायो भने दुई दिन लगाएर चाहिँ जहाँ परीक्षा केन्द्र राखेको थियो दुई दिन लगाएर मान्छे पुगे पुरा गरेका थिए भने भोलिपर्सको भोलिपल्टको उनीहरू परीक्षा दिन टाढाका विद्यार्थीहरू दुःख पाए नि त होइन. राज्यको कारणले गर्दा, राज्यकै कारणले, राज्यको निर्णयले गर्दा कसै कसैले चाहिँ यस्तो दुःख पाउने स्थिति बन्नु हुँदैन होला. पाँच सात दिन अगाडि डिसिजन लिँदाखेरि पक्कै पनि बढी आलोचना हुन्थ्यो होला, तर त्यो आलोचना भएले खास फरक पार्दैन थियो. जति कति विद्यार्थीहरूले, दूरदराजका विद्यार्थीले दुई दिन हिँडेर आए, तिनीहरूले दुःख पाए. अब अन्तिमसम्म पनि चाहिँ मानस मानसिक दबावमा परेका विद्यार्थीहरूले अब एकैचोटि हुँदैन भनिसकिसकेपछि एउटा अनुमनस्क स्थिति आयो र त्यो किसिमको चाहिँ निर्णयहरू राज्यबाट कहिले कहिले ढिलो भइरहेछ है. अब त्यस्तो किसिमको ढिलोहरू चाहिँ नभइदिएदेखि हुन्थ्यो भन्ने मलाई लाग्ने मात्रै हो होइन. धन्यवाद. आज हामी निकै सान्दर्भिक र राम्रै विषयवस्तुमा एउटा भविष्य जोडेका कर्णधार, भोलिका कर्णधार विद्यार्थी, यो देशसँग जोडिएका कर्णधारहरूको कुरोको विषयमा उहाँले राख्नुभयो हाम्रा आजका पाहुनाले. त्यससँगै उहाँ 30 वर्षको लामो एउटा अनुभव बोक्दै आइराख्नु भएको छ. सायद ठक्कर ठक्कर हन्डल पनि कहीँ ठाउँमा खानुभयो होला उहाँ, हाम्रा सर राजेश के अरे चोरी बलराम पन्तजी है. तपाईँहरूको अगाडि हामी राखेको र देखिराख्नु भएकै छ हाम्रो टेलिभिजन मार्फत. हाम्रो अहिले कार्यक्रममा उहाँ प्रत्यक्षै हुनुहुन्छ. अब हामी यो कार्यक्रमको अन्त अन्त सायद अन्त नै भइसकेको छ, अन्तकै घोषणातिर म जाँदैछु. फेरि पनि उहाँलाई म यो आजका कार्यक्रम यो हाम्रो टेलिभिजन भूमिपुत्र टेलिभिजन र एक्सपो विराटनगरले द एजुकेसन टक सो लिएर आएका थियो, के हेरिदिनु भयो, बुझिदिनु भयो, सुनिदिनु भएकोमा म सुशील राजवंशीले पनि तपाईँहरूलाई सलाम गर्छु. र हाम्रा पाहुना जुन बलराम सर धेरै अहिले यस्तो व्यस्त, संसार यस्तो व्यस्त भएको बेलामा उहाँले हामीलाई, हाम्रो टेलिभिजनलाई, हाम्रो एपिसोडलाई र हाम्रो टिमलाई जुन एउटा माया स्नेह दिनुभयो र आइदिनुभयो, त्यसको लागि पनि म व्यक्तिगत सुशील राजवंशीले पनि मरिमरि धन्यवाद दिँदैछु उहाँलाई. र हाम्रो एपिसोडले पनि उहाँलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममालाई फेरि पनि उहाँलाई स्वागत गर्दै म बिदा भन्न चाहन्छु. थ्याङ्क यू.